नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक इन नेपालमा। साथीहरु, यो टिकटकमा एउटा मतलब सानो बटन वाला मोबाइल, यस्तो मोबाइलमा तपाईहरुलाई टिकटक चलाएर हराउँछ, पबजी चलाएर हराउँछ र तपाईहरु त्यो भिडियोलाई धेरै नै लाइक गर्नुहुन्छ, सोच्नुहुन्छ कि त्यस्तो भिडियो कसरी बन्छ। त्यसैले म आज यो टपिक लिएर आएको छु र तपाईहरु कसरी यो मोबाइलमा टिकटक र पबजी चलाउन सक्नुहुनेछ त्यो म बताउने छु। ल साथीहरु, अब लगाऊ भिडियोतिर। साथीहरु, यस्तो भिडियो एडिटिङ प्रोसेसबाट बन्छ, त्यसैले तपाईहरु एउटा यस्तो एक्टिङ गरेर एउटा भिडियो सुट गरिलिनु होला अनि एकछिन रहन पनि दिनु होला यो डायल गरेपछि, अनि त्यसपछि प्रोसेसमा जानु होला। साथीहरु, त्यस्तो भिडियो एडिटिङबाट हुन्छ, त्यसैले तपाईहरु काइनमास्टर एप इन्स्टल गरिलिनु होला र यो मैले थम्बलमा भने थिए कि तपाईहरु त्यस्तो मोबाइलमा कसरी बनाउन सक्नुहुनेछ, त मैले त्यो म बनाएर हेराइदिन्छु। तपाईहरु त्यो काइनमास्टर एप पहिला इन्स्टल गरिलिनु होला र म यता इन्स्टल गरेछु र त्यसको लिंक म डिस्क्रिप्सनमा पनि दिइहालेछु। ल साथीहरु, म अब यसलाई ओपन गर्न गइरहेको छु। ओपन भएपछि तपाईहरुनिर केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि सिम्पली तपाई प्लस वाला आइकनमा ट्याप गर्नु होला र यो टिकटक साइज फ्रेम सिलेक्ट गरिलिनु होला र तपाईले जुन एक्टिङ गरेर भिडियो सुट गर्नु भएछ त्यो भिडियो अब सिलेक्ट गरिलिनु होला। जस्तै मैले यो मतलब गरेछु, त मैले यो सिलेक्ट गरे अनि टिक खान्दिनु यता, र यो उल्टो छ, म यसलाई पहिला सुल्टा गरिदिइरहेको छु। तपाईहरुको पनि यदि उल्टा भइहाल्छ भने त्यसलाई सुल्टा गरिलिनु होला र त्यसको लागि तपाईहरु पहिला भिडियोमा ट्याप गर्नु होला र भिडियोमा ट्याप गरेर तपाई तल आउनु होला। यता तल आएपछि एउटा अप्सन रहेछ रोटेटिङ एन्ड मिररिङको, त्योमा ट्याप गर्नु होला र त्योमा ट्याप गरेर यो साइड वालामा ट्याप गर्नु र यो तपाईको सिधा भइहाल्छ र टिकटक साइज फ्रेममा पुरैमा भरिहाल्छ अनि यसलाई टिक खान्दिनु। अब यतासम्म हेर्नु अनि यसलाई बढाइदिनु। अब यतासम्म हेर्नु, मैले पुरै एक्टिङ गरेछु, कुनै आए छैन टिकटक। त्यसैले तपाईहरु पहिला स्क्रिन रेकर्ड गरेर एउटा भिडियो सुटिङ गरिलिनु होला। त्यो स्क्रिन टच मोबाइलमा भइहाल्छ, त्यो टिकटकको भिडियोहरु स्क्रिन रेकर्ड गरिलिनु होला र म पनि त्यही गरेछु, स्क्रिन रेकर्डेड। त म अब त्यो यसमा लगाउन गइरहेको छु। हेर्नु, अब यतादेखि आइरहेछ, त यता स्टप गर्नु होला र लेयरमा जानु र लेयरमा गएर मिडियामा जानु होला र मिडियामा गएर लेयरमा गए, मिडियामा गए अनि मिडियामा गएर तपाईहरु जुन स्क्रिन रेकर्डेड गर्नुभएछ त्यो सिलेक्ट गरिलिनु होला। जस्तै मैले यो रेकर्ड गरेछु, पहिला तपाई टिकटकको डेमो हेराउनु पर्यो, त्यसैले म यो सिलेक्ट गरिरहेको छु टिकटक। हेर्नु, र यसलाई अलि यता बढाइदिए म, अनि यो काटिलिनु होला आफैले। यतासम्म रहेछ, म यसमा टिक खाने र यो कैँचीमा यता हेर्नु, कैँचीमा जानु र लेफ्ट साइडको बडी छ त्यो ट्रिम टु लेफ्ट प्ले हेड गरिदिनु र यो कटिहाल्छ। अनि त्यसपछि यता हेर्नु, योहरु पनि काट्दिनु। मात्रै टिकटक जतासम्म ओपन भइरहेछ नि त्यतादेखि मात्रै सिलेक्ट गर्नु होला। अनि म यता काटिदिरहेको छु, राइट साइडको बडी छ, अनि यसरी कट गरिलिनु होला तपाईहरु पनि। अनि अब हेरिरहेको छु म, जतादेखि रिक्वेस्ट गरिरहेछ नि त्यतासम्म लग्नु होला तपाई पहिला। हो, यता छ। अब यसलाई क्रप गरिदिनु अनि म यसलाई क्रपिङ गरिरहेको छु र यो बटम वाला मोबाइलको स्क्रिन जतिमा छ त्यो साइजको तपाईहरु क्रप गरिलिनु होला। क्रपिङ गरेर अब यसमा बसाइदिनु पुरै। हेर्नु, म बसाइरहेको छु। यो यता हेर्नु, योमा ट्याप गर्नु होला, यो स्क्वायर वाला आइकनमा योमा ट्याप गर्नुहुन्छ भने फुल स्क्रिनमा भइहाल्छ र यसरी तपाईहरुलाई मिलाउन सजिलो हुन्छ। अनि तपाईहरु पनि यस्तै मिलाएर राख्नु होला। हेर्नु, म कसरी मिलाइदिए पुरै स्क्रिनमा, अनि तपाईहरु पनि मिलाएर राख्नु। अनि त्यसपछि एउटा मतलब टिकटक भिडियो चलाएर एउटा स्क्रिन रेकर्ड गरिलिनु होला र त्यो अब योमा लेयरमा बसाइदिनु र अर्को अब म पार्ट योमा बसाउन गइरहेको छु। हेर्नु, अब फेरि तपाईहरु लेयरमा जानुहोस्, लेयरमा गएर मिडियामा जानुस् र मिडियामा गएर स्क्रिन रेकर्डर म स्क्रिन रेकर्ड गरेछु त्यो अब म सिलेक्ट गरिहाल्छु। हेर्नु, यता म स्क्रिन रेकर्ड कुन गरेछु, जस्तै मैले यो गरेछु। हेर्नु, अनि अब यसलाई तपाई क्रप गरिदिनु त्यो डिस्प्ले जति, त्यो सानो मोबाइलको डिस्प्ले जति, अनि म त्यसलाई क्रप गर्न गइरहेको छु। हेर्नु,
यसलाई क्रप गरेर फर यू रहन दिनु होला र यति क्रप गरिदिनु र क्रप गरी राम्ररी गर्नु होला र क्रप गरेर यसलाई पनि बसाइदिनु हेर्नु। अनि मोबाइललाई अलि पनि नहलाउनु होला नत्र तपाईको ट्रिक समातिहाल्छ। त्यसैले जति पावर छ हातमा त्यो जोरले समातेर अलि पनि नहलाउनु होला। अनि तपाईहरु राम्ररी बसाइहाल्नु होला। हेर्नु म कति राम्ररी यसलाई मिलाइदिए। तपाईहरु पनि यसरी नै डिस्प्ले साइजको मिलाइदिनु होला। आई थिंक यो भइहाल्यो। हेर्नु कति क्लियर छ। अनि यो ध्यान राख्नु होला। हेर्नु यसलाई अलि यो टिकटक छ नि जताबाट ओपन हुन्छ त्यतादेखि मतलब राम्ररी मिलाएर राख्नु होला। न त फेरि मोबाइलको सिन आइहाल्छ भने त्यो साँचोको लाग्दैन, त्यो झुठैको लाग्न थाल्छ, रियल लाग्दैन के। त्यसैले तपाईहरु यसलाई मेन्टेन गर्नु होला राम्ररी र यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ। ल हेर्नु एकचोटी म चलाएर तपाईहरुलाई हेराइदिरहेको छु। अनि यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले यो भिडियो बुझिसक्नु भएको होला। यदि बुझ्नु भएन भने यसलाई फेरि चलाएर हेर्नु र राम्ररी बनाएर तपाईहरु पनि आफ्नो टिकटकमा लाइक र फलोअर्स बढाउन सक्नुहुनेछ। अनि तपाईहरु अब यसलाई सेभ गरिहाल्नु। यता कर्नरमा हेर्नु सेभको अप्सन रहेछ, त्योमा ट्याप गर्नु र त्योमा ट्याप गरेर यता हेर्नु सेभको एक्सपोर्टको अप्सन रहेछ, त्यो एक्सपोर्ट गरिहाल्नुहुन्छ भने तपाईको भिडियो सेभ भइहाल्छ।